हेलो अल डियर स्टुडेन्ट्स, तपाईहरुलाई फेरि स्वागत छ मेरो च्यानल मेक योरसेल्फ इन्टेलिजेन्ट मा। हामी मर्केन्टाइल लको ग्याप 1 को च्याप्टर 3 ल अफ कन्ट्र्याक्ट डिस्कस गरिरहेको थियौं र आज हामी आफ्नो 10 क्लास को भिडियोमा छौं र आज यो 10 क्लास चाहिँ अलिक लामो हुनेवाला छ किनकि हामीले यो 10 क्लासमा चाहिँ यो 13 वटा टपिक व्हिच इज भेरी इम्पोर्टेन्ट इन फर एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ यहाँबाट धेरै सोधिरहेको हुन्छ। सो यो 13 वटा टपिक चाहिँ हामी यस भिडियोमा कभर गर्नेछौं। सो विदाउट वेस्टिङ आवर टाइम लेट्स स्टार्ट द भिडियो। फर्स्टमा चाहिँ हाम्रो लिग्यालिटी अफ अब्जेक्ट एन्ड कन्सिडरेसन। के भन्छ त लिग्यालिटी अफ अब्जेक्ट एन्ड कन्सिडरेसनले? अब लिग्यालिटी अफ अब्जेक्ट एन्ड कन्सिडरेसन भनेको के हो त? कुनै पनि भ्यालिड कन्ट्र्याक्ट हुनलाई के हुनु पर्यो त? बोथ अब्जेक्ट एन्ड कन्सिडरेसन मस्ट बी लिगल। के हुनु पर्यो त? अब्जेक्ट पनि र कन्सिडरेसन पनि लिगल हुनु पर्यो कुनै पनि कन्ट्र्याक्टलाई भ्यालिड गर्नलाई। अब अब्जेक्ट भनेको के हो त? अब्जेक्ट भनेको के हो त? कन्ट्र्याक्ट के पर्पजलाई गरेको हो त्यसैलाई नै हामी अब्जेक्ट भन्छौं। र कन्सिडरेसन भनेको के हो? यो भन्दा अगाडि हामीले भिडियोमा पनि पढेको थियौं कि प्राइस एग्री टु पे बाइ प्रमिसर फर अब्लिगेसन अफ प्रमिसर है। त्यसैगरी अब लिग्यालिटी अफ अब्जेक्ट कति बेला चाहिँ लिग्यालिटी अफ अब्जेक्ट भनेर मानिन्छ त? द अब्जेक्ट अफ कन्ट्र्याक्ट मस्ट बी लफुल हुने पर्छ भनेर भन्छ अब्जेक्ट अफ कन्ट्र्याक्ट। दोज अब्जेक्ट व्हिच आर नट लफुल इफ दे आर प्रोहिबिटेड बाइ प्रिभेलिङ ल, immoral and opposed to public policy, a contract of such objective is enforceable by law। यदि कुनै पनि कन्ट्र्याक्टको अब्जेक्टिभ चाहिँ लफुल छैन, कानुन रूपमा छैन हैन, इमोरल छ अथवा पब्लिक पोलिसीको अपोजमा कुनै कन्ट्र्याक्ट गरिएको छ भने त्यस्तो कन्ट्र्याक्टहरु चाहिँ के हुन्छ त? कानुन अन्तर्गत चाहिँ के हुन्छ? इन्फोर्सेबल हुँदैन। सो लिग्यालिटी अफ अब्जेक्ट के हुनु पर्यो त? लफुल हुनु पर्यो भनेर यसले भन्छ। त्यसैगरी अब लफुल कन्सिडरेसन भनेको के हो त? कन्सिडरेसन मिन्स समथिङ इन रिटर्न, केही कुरा चाहिँ रिटर्नमा हामीले पाउँछौँ अनि त्यसलाई के भन्छौँ त? कन्सिडरेसन। अब द कन्सिडरेसन अफ कन्ट्र्याक्ट शुड बी लफुल भनेर पनि भन्छ। भ्यालिड कन्ट्र्याक्ट हुनलाई के हुनु पर्यो त? कन्सिडरेसन लफुल हुनु पर्यो। द कन्सिडरेसन इज कन्सिडर्ड लफुल अनलेस इट इज फर्बिडेड बाइ ल। कन्सिडरेसन कति बेलासम्म लफुल मानिन्छ? अनलेस त्यो चाहिँ कानुनले चाहिँ फर्बिडेन गरेको छैन अर फ्रडुलेन्ट छैन अथवा इन्भल्भ अर इम्प्लाइज इन्जुरी टु द पर्सन, कुनै व्यक्तिलाई चाहिँ इन्जुरी गर्ने खालको छैन। प्रपर्टी अफ अदर, अरूको प्रपर्टी हडप्ने, इमोरल अर अपोज टु पब्लिक पोलिसी, यो कुराहरू छैन भने चाहिँ कन्सिडरेसन चाहिँ के हुन्छ त? लफुल कन्सिडर गरिन्छ। द अब्जेक्ट एन्ड कन्सिडरेसन अफ कन्ट्र्याक्ट आर अनलफुल इन द फलोइङ केसेस। कुन केसेसमा चाहिँ अब्जेक्ट र कन्सिडरेसन कन्ट्र्याक्टमा जुन हुन्छ त्यो चाहिँ अनलफुल हुन्छ त? या 6 वटा केसेस छ। फर्स्ट भनेको फर्बिडेन बाइ ल, लले नै रोकेको। डिफेन्डिङ प्रोभिजन अफ लज एन्ड रुल्स। अब लज एन्ड रुल्समा लेखिएको प्रोभिजनहरूलाई चाहिँ के गर्ने त? तोड्यो भने। त्यसपछि इन्जुर टु पर्सन अर प्रपर्टी अर अनदर, कुनै व्यक्तिलाई चाहिँ हार्म गर्ने इन्टेन्सनले अथवा कसैको सम्पत्ति चाहिँ हडप्नेको हिसाबले चाहिँ कुनै कन्सिडरेसन गरिएको छ भने त्यो पनि अनलफुल कन्सिडरेसन र अनलफुल अब्जेक्ट हुनुभयो। इमोरल छ, कुनै फ्रडुलेन्ट छ अथवा एग्रिमेन्ट अपोज टु पब्लिक पोलिसी गरेको छ नि, दिस अल आर अनलफुल इन द मिनिङ अफ ल। अब्जेक्ट र कन्सिडरेसन अनलफुल हुन्छ यदि यो 6 वटा कन्डिसनले चाहिँ हामीले कुनै कन्ट्र्याक्ट गरेको छौं भने। अब यसको ब्रिफिङ गरौँ। ब्रिफिङ भनेको फर्बिडेन बाइ ल। फर्बिडेन बाइ लले के भन्छ त? इफ द अब्जेक्ट अर कन्सिडरेसन अफ एन एग्रिमेन्ट इज फर्बिडेड बाइ ल इट बिकम्स भोइड। यदि अब्जेक्ट र कन्सिडरेसन कन्ट्र्याक्टमा चाहिँ अथवा एग्रिमेन्टमा चाहिँ कानुन अन्तर्गत चाहिँ गर्न मिल्दैन खालको छ भने त्यसलाई के भन्छ त? भोइड नै हुन्छ। An act is said to be forbidden by law if they are punishable under any statute as well as prohibited by the legislation। कस्तोलाई चाहिँ हामी forbidden law भनेर चाहिँ भन्न सक्छौं त? यदि कुनै हामीले काम गर्यो जुन चाहिँ कुनै एक्टले प्रोहिबिटेड गरेको छ, लेजिस्लेसनले प्रोहिबिटेड गरेको छ, नगर्नुपर्ने काम चाहिँ हामीले गर्यौं र पनिसेबल हो त्यो भने त्यस्तोलाई चाहिँ हामी forbidden by law भन्छौं। अब यसको एक्जाम्पल छ। ए गिभ RS 5000 टु बी टु स्टिल आर्टिफ्याक्ट फ्रम अ सप। यसले के गर्यो त? बीलाई चाहिँ म तँलाई 5000 दिन्छु यदि तैँले सपबाट चाहिँ आर्टिफ्याक्ट चाहिँ चोरेर लिएर आइस् भने। अब स्टिलिङ भनेको के हो त? फर्बिडेन बाइ ल। हाम्रो कानुनमा के छ त? स्टिलिङ गर्न पाउँदैन भनेर भनेको छ। देयरफोर दिस एग्रिमेन्ट इज भोइड।
सो फर्बिडेन अफ लले चाहिँ के भन्छ है। त्यसपछि हाम्रो अर्को डिफेन्टिङ प्रोभिजन अफ लज एन्ड रेगुलेसन। अब वेयर एन अब्जेक्ट अर कन्सिडरेसन अफ एनी कन्ट्र्याक्ट इज सच द्याट इट इज नट रियली प्रोभिडेड बाई द ल बट इट विल डिफेक्ट एनी लज अर रुल्स द कन्ट्र्याक्ट विल बी void। यसको हामी इक्जाम्पल बुझ्न सक्छौँ। अब ए बरो मनी फ्रम बी, बीबाट के गर्यो त एले पैसा लियो। द कन्डिसन, के कन्डिसनमा त बी मे नट रिकभर द एमाउन्ट इभन आफ्टर द पिरियड अफ लिमिटेसन। बीले चाहिँ के रिकभर गर्दैन एमाउन्ट इभन आफ्टर द पिरियड अफ लिमिटेसन भन्यो। दिस एग्रिमेन्ट डिफेक्ट द प्रोभिजन अफ लिमिटेसन सेट इन एमसिसी एक्ट देयरफोर इट इज अ void। अर्को छ हाम्रो इन्जुरी टु पर्सन अर प्रपर्टी अर एनदर। इफ द अब्जेक्ट अर कन्सिडरेसन अफ एनी कन्ट्र्याक्ट इज कज इन्जुरी टु अदर, यदि कुनै पनि अब्जेक्ट कन्सिडरेसन चाहिँ अरूलाई चाहिँ हार्म गर्ने छ भने अथवा अरूको प्रपर्टिजलाई चाहिँ हडप्ने खालको छ भने त्यो कन्ट्र्याक्ट पनि के हुन्छ त void हुन्छ भनेर भनेको छ। इक्जाम्पल हामीले बुझ्न सक्छौँ। ए गिभ 10,000 टु बी, कति बेला त यदि बीले चाहिँ के गर्छ त उसको छिमेकीको घर चाहिँ डिस्ट्रोय गऱ्यो भने म तँलाई 10,000 दिन्छु भनेर यसले भनेछ। अब हियर द अब्जेक्ट भनेको एग्रिमेन्टमा के छ त डिस्ट्रोय गर्ने अरूको प्रपर्टी, सो यो के हो भयो त void भयो। अर्को चाहिँ इमोरल। इमोरल भनेको सेक्सन 517 को एफ अफ एमसिसी एक्टले के भन्छ त अ कन्ट्र्याक्ट कन्क्लुडेड फर इमोरल पर्पज अर अगेन्स्ट द पब्लिक मोरालिटी अर पब्लिक अर्डर इज void। इमोरल कसलाई भन्छ त इमोरल पर्पज भनेको अगेन्स्ट पब्लिक मोरालिटी कुनै काम गर्यो, पब्लिक अर्डरलाई void गर्ने खालको काम गर्यो भने त्यसलाई हामी के भन्छौँ त इमोरल भन्छौँ। इक्जाम्पल ए लेन्ड मनी टु बी, एले के गर्यो त बीलाई चाहिँ केही मनी चाहिँ सापटी दियो टु अब्टेन डाइभर्स फ्रम हर हस्बेन्ड। यदि हस्बेन्डबाट चाहिँ डाइभर्स लिनलाई चाहिँ उसले बीलाई मनी गर्यो, बी टुक मनी। दिस एग्रिमेन्ट इज void बिकज द अब्जेक्ट इज इमोरल। अर्को छ फ्रडुलेन्ट। फ्रडुलेन्ट भनेको एनी अब्जेक्ट अर कन्सिडरेसन अफ फ्रडुलेन्ट नेचर मेक्स द कन्ट्र्याक्ट void भनेर भनेको छ। त्यसपछि अपोज टु पब्लिक पोलिसीले के भन्छ त द अब्जेक्ट एन्ड कन्सिडरेसन अफ कन्ट्र्याक्ट मस्ट नट बी डिटर्मिनेन्टल अर अपोज टु द पब्लिक पोलिसी। अब्जेक्ट कन्सिडरेसन इन कन्ट्र्याक्ट चाहिँ के हुनु भएन त अपोज टु पब्लिक पोलिसी हुनु भएन भनेर भन्छ। सर्टेन एग्रिमेन्ट आर रेस्ट्रिक्टेड इन द नेम अफ पब्लिक पोलिसी। अब एग्रिमेन्ट चाहिँ हामीले पब्लिक पोलिसीको अन्डर चाहिँ गर्न सक्दैनौँ। हाउएभर वाट इज अपोज टु द पब्लिक पोलिसी क्यान बी इन्टरप्रेट, हामीले चाहिँ अब इन्टरप्रेट गर्न सक्छौँ कि पब्लिक पोलिसीमा के पर्छ अथवा के पर्दैन त इन अ वाइड अर इन न्यारो सेन्समा चाहिँ हामीले यसलाई डिस्क्राइब गर्न सक्छौँ। इन अर्डर टु अपहोल्ड द फ्रिडम टु द कन्ट्र्याक्ट द स्कोप अफ पब्लिक पोलिसी सुड बी रेस्ट्रिक्टेड इफ इट इज वाइडली इन्टरप्रेटेड एन्ड इट मे क्रुसल एन इन्डिभिजुअल फ्रिडम टु कन्ट्र्याक्ट। अब अपोज टु पोलिसी भनेको चाहिँ कस्तोलाई चाहिँ भनिन्छ त अब हामीले एग्रिमेन्ट गरेको छ कुनै एनिमीसँग भने ट्रेडिङको लागि भने त्यसलाई हामी अपोज टु पब्लिक पोलिसीको अन्तर्गत लिन्छौँ। त्यसै गरी एग्रिमेन्ट गरेको छ विथ कोर्स अफ जस्टिसको कोर्सको रिगार्डिङ चाहिँ इन्टरफेयर गर्ने खालको एग्रिमेन्ट गरेको छौँ भने कुनै न्यायालय नै उल्लट पलट गर्ने खालको हामीले इन्टरफेयर गरेको छ भने त्यो पनि एग्रिमेन्ट पनि के हुनुभयो त अगेन्स्ट अपोज द पब्लिक पोलिसी हुनुभयो। एग्रिमेन्ट स्टिपुलेटिङ प्रोस्टिट्युसन। अब एग्रिमेन्ट चाहिँ के गर्यो त प्रोस्टिट्युसनको लागि गरिएको छ भने यो पनि के भयो त अगेन्स्ट द पब्लिक पोलिसी। एग्रिमेन्ट इन रेस्ट्रेन्ट अफ पर्सनल फ्रिडम, कुनै पनि पर्सनल व्यक्तिको पर्सनल फ्रिडमलाई चाहिँ रोक्ने तरिकाले कुनै एग्रिमेन्ट गरेको छ भने त्यो पनि के हो त अपोज टु पब्लिक पोलिसी हुनुभयो। एग्रिमेन्ट इन रेस्ट्रेन्ट अफ ट्रेड, कुनै व्यक्तिलाई चाहिँ कुनै प्रकारको चाहिँ कारोबार गर्न चाहिँ हामीले रेस्ट्रिक्ट गऱ्यौँ भने त्यो पनि के हुनुभयो त अपोज टु पब्लिक पोलिसी हुनुभयो। एग्रिमेन्ट इन रेस्ट्रिक्ट अफ म्यारेज, कोही व्यक्तिसँग चाहिँ त जिन्दगीभर म्यारेज नगर भनेर चाहिँ एग्रिमेन्ट गरेको छ भने त्यो पनि अगेन्स्ट अपोज टु द पब्लिक पोलिसी हुनुभयो। एक्सेप्ट एन्ड माइनर इज void बिकज इट इज अपोज टु द पब्लिक पोलिसी है। अनि एग्रिमेन्ट क्रिएटिङ मोनोपोली, कुनै एग्रिमेन्ट गर्यो कि मोनोपोली क्रिएट गर्नको लागि कम्पिटिसन छ मार्केटमा पनि त्यस्तो खालको ठाउँमा चाहिँ मोनोपोली चाहिँ क्रिएट गर्नलाई कुनै एग्रिमेन्ट गर्यो भने चाहिँ त्यो पनि void हुनुभयो किनकि मोनोपोली क्रिएट नगर्नलाई चाहिँ मार्केट प्रोटेक्सन एक्ट 2063 पनि छ, यो पनि हेर्न सक्नुहुन्छ। सो
These are the 7 conditions which are deemed to be the opposed to the public policy. फर्स्टमा एनिमीसँग ट्रेडिङ गर्न पाएन, अर्को भनेको न्याय जस्टिसलाई इन्टरफियर गर्न पाएन, त्यसको रिगार्डिङ कन्ट्याक्ट गर्न पाएन, त्यसैगरी प्रोसिक्युसनलाई स्प्लिटिङ गर्न पाएन, त्यसैगरी एग्रिमेन्ट इन रेस्ट्रिक्ट अफ पर्सनल फ्रिडमको लागि गर्न पाएन, त्यसैगरी रेस्ट्रिक्ट अफ ट्रेड कसैलाई चाहिँ ट्रेड गर्नबाट रेस्ट्रिक्ट गर्न पाएन, म्यारेज गर्नबाट रेस्ट्रिक्ट गर्न पाएन, अथवा मोनोपोली क्रिएटिङ गर्ने खालको एग्रिमेन्ट गर्न पाएन. सो दिज आर द 7 कन्डिसन विच इज अपोज टु द पब्लिक पोलिसी. सोध्न सक्छ एक्जाममा वाट आर द एग्रिमेन्ट द्याट इज अपोज टु द पब्लिक पोलिसी 5 मार्क्समा. सो इम्पोर्टेन्ट छ यो. अर्को छ हाम्रो भोइड कन्ट्र्याक्ट एन्ड अदर कन्ट्र्याक्ट भनेर छ. अब भोइड कन्ट्र्याक्ट भनेको के हो त, यो 5 मार्क्समा सोध्न सक्छ. भोइड कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्ट द्याट हेज नो लिगल इफेक्ट, कुनै पनि लिगल इफेक्ट हुँदैन, अथवा देयर इज नो कन्ट्र्याक्ट इन एक्जिस्टेन्स, कुनै कन्ट्र्याक्टै छैन एक्जिस्टेन्समा भने त्यो एट अल, त्यसलाई चाहिँ हामी भोइड कन्ट्र्याक्ट भन्छौँ. अब भोइड कन्ट्र्याक्ट इज नट इन्फोर्सेबल बाइ ल, हामीले अगाडि पनि पढिसकेको छौँ. कुनै पनि कन्ट्र्याक्ट चाहिँ भोइड हुन्छ भने त्यसलाई चाहिँ के भन्छ त, कानुनी रूप प्रक्रियामा मिलाउन सक्दैन, 517 भन्छ. अब स्ट्रिक्टली स्पिकिङ अफ भोइड कन्ट्र्याक्ट इज अ कन्ट्राडिक्सन इन टर्म्स. यसलाई चाहिँ हामी स्ट्रिक्टली हामीले बुझ्ने हो भने भोइड कन्ट्र्याक्ट भनेको चाहिँ के हो त, कुनै पनि टर्म्स चाहिँ कन्ट्राडिक्सन गरेको छ नि, त्यो भयो के भोइड. It describes the situation where, despite the intention of the parties, no contract has been entered. दुईटा पार्टी बीच चाहिँ इन्टेन्सन भए तापनि कुनै पनि कन्ट्र्याक्ट इन्टर गरिँदैन, त्यस्तो सिचुएसनलाई हामी भोइड कन्ट्र्याक्ट भन्छौँ. एज पर सेक्सन 517(2) अफ एमसिसी एक्टले के भन्छ त, फलोइङ कन्ट्र्याक्ट आर हेल्ड टु बी द भोइड. तपाईँले इक्जाममा सोध्न सक्छ भोइड कन्ट्र्याक्ट भनेको के हो, वाट आर द कन्डिसन वेयर कन्ट्र्याक्ट इज भोइड. सो दिज आर द मेजर कन्डिसन जुन चाहिँ एदेखि एलसम्म डिस्क्राइब गरेको छ. तपाईँले जुन चाहिँ सजिलो हुन्छ याद गर्नलाई त्यो याद गरेर इक्जाममा चाहिँ तपाईँले भोइड कन्ट्र्याक्टको डेफिनेसन लेखेर चाहिँ 5वटा पोइन्ट लेख्नुभयो भने इट वुड बी इनफ टु गेट 5 मार्क्स. सो अब पोइन्ट डिस्कस गरौँ. अ कन्ट्र्याक्ट प्रिभेन्टिङ एनी वान फर इङ्गेज इन हिम अर हर इन एनी अकुपेसन प्रोफेसन ट्रेड विथ इज प्रोभिडेड बाई द प्रिभिलेन्स. हामीले माथि अगाडि पनि पढेको थियौँ, कुनै पनि एग्रिमेन्ट चाहिँ हामीले के गर्न पाउँदैन त, कसैलाई रेस्ट्रिक्ट ट्रेड गर्नुभयो त रेस्ट्रिक्ट गर्न पाउँदैन. सो द्याट काइन्ड अफ कन्ट्र्याक्ट इज भोइड भनेर पढाएको थियौँ. सो यहाँ पनि त्यही कुरा गरेको छ, कुनै पनि अकुपेसन प्रोफेसन ट्रेड अथवा केही गर्नबाट चाहिँ हामीले कुनै व्यक्तिलाई चाहिँ एनोइन गरेको छौँ भने त्यो पनि प्रोभिडेड बाई ल भोइड कन्ट्र्याक्ट हुने भयो. कन्ट्र्याक्ट रेस्ट्रिक्ट इन म्यारिज माथि हामीले चाहिँ पढाएको थियौँ, कुनै व्यक्तिलाई चाहिँ जिन्दगीभर म्यारिज नगर भनेर रेस्ट्रिक्ट गरेको छ, अथवा प्रोभिडेड बाई प्रिभेलिङ ल, सो कुनै व्यक्तिलाई चाहिँ रेस्ट्रिक्टेड गर्यो म्यारिजमा भने त्यो नि भोइड कन्ट्र्याक्ट भयो. अ कन्ट्र्याक्ट प्रिभेन्टिङ एनी वान फ्रम इन्जोइङ द फेसिलिटी अलरेडी बिङ इन्जोयड बाई द जेनरल पब्लिक. यदि कुनै जेनरल पब्लिकले चाहिँ कुनै फेसिलिटीहरू इन्जोय गरिरहेको छ र त्यो फेसिलिटी चाहिँ कुनै व्यक्तिलाई चाहिँ इन्जोय नगर्ने खालको कन्ट्र्याक्ट गर्यो भने त्यो पनि के हुने भयो त, तपाईँको भोइड कन्ट्र्याक्ट हुने भयो. अ कन्ट्र्याक्ट सिन टु प्रिभेन्ट द लिगल राइट अफ एनी पर्सन फ्रम बिङ इन्फोर्स बाई एनी गभर्मेन्ट अफिस अर कोर्ट भनेर भनेको छ. अ कन्ट्र्याक्ट कन्क्लुडेड इन म्याटर कन्ट्राभर्टिङ टु अर प्रोभिडेड बाई द प्रिभेलिङ ल, कुनै पनि कानुनको अन्तर्गत दायरामा नरहेको त्यसलाई चाहिँ कन्ट्राडिक्ट गरेर कुनै कन्ट्र्याक्ट कन्क्लुड गरेको छ भने त्यो पनि भोइड हुने भयो. अ कन्ट्र्याक्ट कन्क्लुडेड फर इमोरल पर्पज अर अगेन्स्ट द पब्लिक मोरालिटी अर पब्लिक अर्डर. त्यसपछि अ कन्ट्र्याक्ट विच क्यान नट बी performed because the parties thereto do not exactly know about what the matter in relation to which it has been concluded. कुनै यस्तो कन्ट्र्याक्ट गरेको छ जहाँ चाहिँ पार्टीलाई नै थाहा छैन कि के को रिगार्डिङ चाहिँ के को रिलेसनको रिगार्डिङ चाहिँ कन्ट्र्याक्ट गरेको भने त्यस्तो खालको कन्ट्र्याक्ट पनि भोइड हुने भयो. अ कन्ट्र्याक्ट विच इज कन्सिडर इम्पोसिबल टु फुलफिल इभन एट द टाइम इट इज कन्क्लुडेड. अब कुनै यस्तो कन्ट्र्याक्ट गर्यो जुन चाहिँ इम्पोसिबल छ टु फुलफिल, जुन टाइममा चाहिँ हामीले चाहिँ कन्क्लुड गरेको थियौँ भने त्यो पनि भोइड कन्ट्र्याक्ट अन्तर्गत पर्यो. कन्ट्र्याक्ट बाई एन इन्कम्पिटेन्ट पर्सन टु कन्क्लुड सच कन्ट्र्याक्ट. कन्ट्र्याक्ट अब इन्कम्पिटेन्ट पर्सन इन्टर गरेको छ भने त्यो पनि भोइड हुने भयो. अब अनलफुल अब्जेक्ट छ भने त्यो पनि कन्ट्र्याक्ट भोइड हुने भयो. र कन्ट्र्याक्ट इन्टर एडमिस बाइलेटरल मिस्टेक, दुईजना पार्टीको मिस्टेकले चाहिँ कुनै कन्ट्र्याक्ट इन्टर गरेको छ भने त्यस्तो खालको पनि कन्ट्र्याक्ट के हुनु भयो, भोइड हुने भयो. सो दिज आर द मेजर
जुन केसेस हो जहाँ चाहिँ कन्ट्र्याक्ट भोइड हुने चान्सेस हुन्छ। अर्को छ इफेक्ट अफ भोइड एग्रिमेन्ट। भोइड एग्रिमेन्टको इफेक्ट के हुन्छ त भोइड कन्ट्र्याक्ट सेल बी हेल्ड इप्सो फ्याक्टो भोइड एन्ड नो लिगल कन्सिक्वेन्सेस एन्ड राइट लाइबिलिटिज अफ द पार्टी सेल बी क्रिएटेड बाई दिस भनेर भनेको छ। अब जुन भोइड कन्ट्र्याक्ट गरेको छ त्यो चाहिँ के हुन्छ, सो त हो चाहिँ लिगल कन्सिक्वेन्सेसमा ल्याउन सक्दैन, राइट एन्ड लाइबिलिटिज त्यो पार्टिजमा क्रिएट गर्न सक्दैन भनेर भनेको छ। इन केस एनी पार्ट अफ द कन्ट्र्याक्ट इज डिक्लेयर भोइड, यदि कुनै कन्ट्र्याक्टको पार्ट चाहिँ भोइड डिक्लेयर गर्यो भने रिमेनिङ पोर्सन पनि के हुन्छ त इन्फोर्सेबल एज पर ल हुँदैन। सो भोइड एग्रिमेन्टको इफेक्ट भनेको के हो त, इट विल बी नट कन्सिडर एज लिगलिटी है। अर्को छ हाम्रो कन्टिजेन्ट कन्ट्र्याक्ट भनेको के हो, वान अफ द इम्पोर्टेन्ट सर्ट नोट्समा सोध्न सक्छ, तपाईँलाई 5 मार्क्समा पनि सोध्न सक्छ। कन्टिजेन्ट कन्ट्र्याक्ट भनेको के हो, कन्टिजेन्ट कन्ट्र्याक्ट भनेको के हो, टु पर्फर्म अर नट पर्फर्म समथिङ इफ सम इभेन्ट कोल्याटरल टु सच कन्ट्र्याक्ट डज अर डज नट ह्यापेन। यदि कुनै पनि तपाईँको कन्ट्र्याक्ट चाहिँ कुनै इभेन्टमा डिपेन्ड छ कि त्यो इभेन्ट हुन्छ अथवा हुँदैन भने त्यस्तो खालको कन्ट्र्याक्टलाई के भन्छौँ त हामी कन्टिजेन्ट कन्ट्र्याक्ट भन्छौँ। देयर्स एलिमेन्ट आर इसेन्सियल फर कन्टिजेन्ट कन्ट्र्याक्ट। यो तीनवटा एलिमेन्ट चाहिँ के हुन्छ त इम्पोर्टेन्ट छ फर कन्टिजेन्ट कन्ट्र्याक्ट। अब डिपेन्डेन्स अन फ्युचर इभेन्ट, यो कन्टिजेन्ट कन्ट्र्याक्ट के हुन्छ त कुनै पनि भविष्यको इभेन्टमा चाहिँ धेरै डिपेन्डेन्स हुन्छ। द पर्फर्मेन्स अफ कन्टिजेन्ट कन्ट्र्याक्ट डिपेन्ड अपन द ह्यापनिङ अर नन ह्यापनिङ अफ सम फ्युचर इभेन्ट भनि नै हाल्यो। कुनै पनि भविष्यको कुनै इभेन्ट चाहिँ हुन्छ अथवा हुँदैन भन्नेमा चाहिँ धेरै डिपेन्ड हुन्छ यो कन्टिजेन्ट कन्ट्र्याक्ट। त्यसपछि कोल्याटरल इभेन्ट भनेको द इभेन्ट मस्ट बी कोल्याटरल, त्यो भनेको के हो एडिसनल अथवा सेकेन्डरी टु द कन्ट्र्याक्ट हुने भयो। अनसर्टेन इभेन्ट भनेको द इभेन्ट मस्ट बी अनसर्टेन, अनसर्टेन हुन्छ कन्टिजेन्ट कन्ट्र्याक्टमा चाहिँ इभेन्टहरू। अब इक्जाम्पल हामीले यसलाई बुझ्न सक्छौँ, ए प्रमिस टु पे आरएस 5 लाख टु बी है। बीले चाहिँ के गर्यो भने अब 1 वर्षभित्र चाहिँ उसले आफ्नो घर जलायो भने दिस इज अ कन्टिजेन्ट कन्ट्र्याक्ट। अब यहाँ के छ त, एउटा त फ्युचर इभेन्टमा डिपेन्ड छ कि 1 वर्षमा त्यो घर जल्छ कि जल्दैन। अर्को भनेको चाहिँ यहाँ कोल्याटरल के भयो त तपाईँको 5 लाख रुपियाँ चाहिँ कोल्याटरल दिन्छु भनेर भनेको छ। यदि तिम्रो घर चाहिँ 1 लाख 1 वर्षभित्र जल्यो भने, र यहाँ के छ अनसर्टेन छ जल्छ अथवा जल्दैन होइन। सो दिस काइन्ड अफ यो तीनवटा कुरा आयो भने चाहिँ त्यो के हो त कन्टिजेन्ट कन्ट्र्याक्ट भनेर बुझ्नु पर्यो। अब के छ त रुल्स रिगार्डिङ कन्टिजेन्ट कन्ट्र्याक्ट। कन्टिजेन्ट कन्ट्र्याक्ट हुनलाई के रुल्स चाहिँ हुन्छ त भयो भने कसरी कन्टिजेन्ट कन्ट्र्याक्ट चाहिँ लायबिलिटी चाहिँ हामीले सेटल गर्छौँ त। यसको सेक्सन 530 अफ एनसीसी स्टिपुलेट रुल्स रिगार्डिङ द कन्टिजेन्ट कन्ट्र्याक्ट एज फलोज भनेको छ। अब कन्टिजेन्ट कन्ट्र्याक्ट अपन ह्यापनिङ अफ सर्टेन फ्युचर इभेन्ट। अब कन्टिजेन्ट कन्ट्र्याक्ट भनेको चाहिँ कुनै फ्युचर इभेन्टसँग चाहिँ ह्यापनिङमा डिपेन्ड छ भने चाहिँ के हुन्छ त द कन्ट्र्याक्ट सेल नट बी क्रिएट एनी लायबिलिटी अन्टिल सच इभेन्ट टेक प्लेस। कन्ट्र्याक्ट चाहिँ के हुन्छ त तबसम्म लायबिलिटी इमर्ज हुँदैन जबसम्म कि त्यो फ्युचर इभेन्ट चाहिँ हुँदैन। यसको इक्जाम्पल हामीले बुझ्न सक्छौँ लाइफ इन्सुरेन्स कन्ट्र्याक्ट अथवा ग्यारेन्टी कन्ट्र्याक्ट है। अर्को छ कन्टिजेन्ट कन्ट्र्याक्ट अपन फ्युचर कन्डिसन अफ अ पर्सन। कुनै पर्सनको फ्युचर कन्डिसनसँग चाहिँ डिपेन्ड छ भने त्यो भनेको कन्टिजेन्ट कन्ट्र्याक्टमा भयो। इफ सच पर्सन डज एनिथिङ इन सच म्यानर एज टु बी नट पर्फर्म द्याट वर्क एक्ट इन सच म्यानर द्याट वर्क क्यान नट बी पर्फर्म। यदि कुनै व्यक्तिले चाहिँ जुन काम गर्नु पर्ने थियो त्यो म्यानरमा चाहिँ गरेन अथवा सच म्यानर द्याट वर्क क्यान नट बी पर्फर्म, त्यस्तो काम गर्दै कि त्यो कामै गर्न सक्दैन भने त्यस्तो खालको चाहिँ कन्टिजेन्ट कन्ट्र्याक्टको लायबिलिटी इमर्ज हुन्छ है। त्यसपछि हाम्रो कन्टिजेन्ट कन्ट्र्याक्ट अपन नन ह्यापनिङ अफ अनसर्टेन फ्युचर इभेन्ट। अब कुनै भविष्यको अनसर्टेन फ्युचर इभेन्टमा चाहिँ भएन भने चाहिँ कन्ट्र्याक्ट कसरी इमर्ज हुन्छ त इमर्ज अन्ली आफ्टर ह्यापनिङ अफ द्याट इभेन्ट बिकम इफ इम्पोसिबल भनेर भनिएको छ। त्यसपछि कन्टिजेन्ट कन्ट्र्याक्ट अपन ह्यापनिङ अफ अनसर्टेन फ्युचर इभेन्ट विदिन द स्पेसिफिक पिरियड। यदि कुनै स्पेसिफिक पिरियड चाहिँ तोकेर चाहिँ कुनै अनसर्टेन फ्युचर इभेन्ट हुन्छ भने कन्टिजेन्ट कन्ट्र्याक्टको चाहिँ लायबिलिटी इमर्ज हुन्छ कति बेला त अपन ह्यापनिङ अफ इभेन्ट बिकम इम्पोसिबल। यदि चाहिँ त्यो ह्यापनिङ अफ इभेन्ट चाहिँ इम्पोसिबल भयो विदिन स्टिपुलेटेड टाइम अर आफ्टर द एक्सपायरी अफ द्याट पिरियड।
है। त्यसपछि अर्को छ कन्ट्र्याक्ट कन्टिजेन्ट अपन नन ह्यापनिङ अफ अनसर्टेन फ्युचर इभेन्ट विदिन अ स्पेसिफिक पिरियड टाइम। माथि के थियो त तपाईको अपन ह्यापनिङ अफ अनसर्टेन फ्युचर इभेन्टको कुरा गरे थियो, स्पेसिफिक पिरियड टाइममा चाहिँ भएन भने चाहिँ के हुन्थ्यो त कन्ट्र्याक्टको ल्याबिलिटी इमर्ज हुन्थ्यो, या के भयो त यदि कुनै नन ह्यापनिङ फ्युचर इभेन्टसँग चाहिँ तपाईँले कन्ट्र्याक्ट गर्नुभएको छ भने त्यो नन ह्यापनिङ चाहिँ भएन भने चाहिँ के हुन्छ त त्यो स्पेसिफिक पिरियडभित्र कन्ट्र्याक्ट के हुनुभयो त इमर्ज हुने भयो भनेर चाहिँ मजाले बुझ्दा हुन्छ। सो यो कन्टिजेन्ट कन्ट्र्याक्ट सिम्पली बुझ्ने हो भने चाहिँ तपाईँले रुल्स के छ त फर्स्टमा चाहिँ यदि कुनै फ्युचर इभेन्ट हुन्छ भने चाहिँ कन्ट्र्याक्ट गरेको छ भने कन्टिजेन्ट कन्ट्र्याक्ट गरेको छ भने कति बेलासम्म ल्याबिलिटी इमर्ज हुँदैन जबसम्म त्यो फ्युचर इभेन्ट हुँदैन। फर्स्ट कन्डिसनले त्यो भन्यो। सेकेन्ड कन्डिसनले के भन्छ त फ्युचर कन्डक्ट र पर्सन कुनै व्यक्तिको चाहिँ फ्युचर कन्डक्टमा कुनै कन्ट्र्याक्ट डिपेन्ड छ भने चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ तबसम्म क्रिएट हुँदैन जबसम्म चाहिँ त्यो व्यक्तिले चाहिँ कुनै यस्तो काम गरिदियो कि त्यो कन्ट्र्याक्ट हुँदैन हैन, र कुनै यस्तो काम गरिदियो भने त्यो भयो तपाईँको कन्टिजेन्ट कन्ट्र्याक्ट त्यसमा डिपेन्ड भयो। त्यसपछि छ कन्टिजेन्ट कन्ट्र्याक्ट अपन नन ह्यापनिङ अफ अनसर्टेन फ्युचर इभेन्ट। यहाँ के थियो ह्यापनिङ अफ सर्टेन फ्युचर इभेन्ट भन्ने थियो, अब यहाँ नन ह्यापनिङ अफ सर्टेन फ्युचर इभेन्ट भयो। सो डज नट ह्यापन इन फ्युचर ल्याबिलिटी अन्डर द सेल इमर्ज हुँदैन। अर्को छ हाम्रो फेरि ह्यापनिङ अफ अनसर्टेन फ्युचर इभेन्ट विदिन स्टिपुलेटेड टाइम, नन ह्यापनिङ अफ अनसर्टेन इभेन्ट विदिन स्टिपुलेटेड टाइम भनेर तपाईँले यो पाँचवटा चाहिँ मजाले याद गर्न सक्नुहुन्छ र इम्पोर्टेन्ट पनि छ। सो आज चाहिँ हामी पार्ट ए भनेर मात्रै यो क्लास 10 लाई चाहिँ यही सकौँ हैन। आज हामीले मेन चाहिँ यो पार्ट एमा के कभर गऱ्यौँ त तपाईको लिगलिटी एन्ड अब्जेक्ट एन्ड कन्सिडरेसन भनेको के हो, void कन्ट्र्याक्ट र अदर कन्ट्र्याक्टको हामीले हेर्यौँ। इफेक्ट अफ void कन्ट्र्याक्ट भयो भने के हुन्छ त इप्सो फ्याक्टो त्यो कन्ट्र्याक्ट सोतो हुने हुन्छ, रद्द हुन्छ। कन्टिजेन्ट कन्ट्र्याक्ट भनेको के हो र त्यसको रुल्स पाँचवटा रुल्स पढ्यौँ हैन। यो पाँचवटा आज हामीले चारवटा टपिक कभर गऱ्यौँ र हामी नेक्स्ट भिडियोमा चाहिँ पार्ट बी मा चाहिँ अर्को पार्ट कभर गर्नेछौँ। त्यतिको लागि तपाईलाई गुड बाई एन्ड ह्याभ अ नाइस डे।